विश्वको बदलिँदो सुरक्षा परिवेशमा प्रत्येक राष्ट्रले आफ्ने किसिमका सुरक्षा चुनौती तथा खतराहरूका सामना गर्नु परिरहेको छ बाह्य आक्रमण आन्तरिक द्वन्द आतंकवाद आर्थिक सङ्कट महामारी लगायतका सुरक्षा चुनौतीहरूले मानव जीवनमा कठिनाइ निम्ताइरहेका अवस्थाहरू छन् त्यसै गरी जलवायु परिवर्तन र त्यसबाट सिर्जित प्राकृतिक विपत्ति र महामारीको प्रकोपका कारण पनि सुरक्षा चुनौतीहरू थपिँदै गएका छन् यस सन्दर्भमा सबै प्रकारका सुरक्षा चुनौतीलाई सम्बोधन गर्नको लागि हाम्रो सन्दर्भमा राष्ट्रिय सुरक्षा नीति स्वीकृत भई सुको कार्यान्वयन र कार्ययोजना मार्फत हामी हाल कार्यान्वयनमा रहेका छौँ राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील र गहन विषयमा राजनीतिक दल समाज समुदाय सरकारी निकाय र अन्य संस्थाहरूको समान बुझाइ तथा साझा धारणा समान धारणा हुनुपर्छ भन्ने कुरामा हाम्रो बिचमा दुई मत हुन सक्दैन राष्ट्रिय सुरक्षाको सामनाको लागि वृहत राष्ट्रिय दृष्टिकोण सोहीबाट अगाडि बढ्नु उत्तिकै अपरिहार्य रहेको छ राष्ट्रिय सुरक्षा नीति देशको प्रमुख र संवेदनशील नीति भएको कारण आर्थिक नीति पराष्ट्र नीति लगायतका अन्य नीतिहरूबिच आपसी सामञ्जस्यता कायम गर्दै अगाडि बढ्न सरकार निरन्तर प्रतिबद्ध रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु हालसम्म सातवटा प्याकेजको ठेक्का सम्झौता भई निर्माण कार्य सुचारु रहेको छ भने तिनवटा प्याकेजको बोलपत्र प्रकाशन भई मूल्याङ्कनको चरणमा रहेको छ बाँकी प्याकेजहरूको हकमा समेत ड्रइङ डिजाइनको कार्य अगाडि बढाइएको छ र चाँडै यी बाँकी प्याकेजहरूलाई पनि टेन्डर प्रक्रियामा लग्ने गरी द्रुत गतिमा काम अगाडि बढाइरहेको कुरा म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु चालु आर्थिक वर्षको जेठ मसान्तसम्म आयोजनाको भौतिक प्रगति तेइस पोइन्ट पैँतालिस पर्सेन्ट र वित्तीय प्रगति पच्चिस पोइन्ट चौसठी पर्सेन्ट रहेको कुरा म अनुरोध गर्न चाहन्छु यस आयोजनामा हालसम्म चौवालिस अरब नब्बे करोड खर्च भइसकेको छ आयोजना कार्यान्वयनको क्रममा देखा परेका विभिन्न कठिनाई र समस्यालाई समाधान गर्दै उक्त आयोजनाको निर्माण कार्य दुई हजारी दुई हजार तिरासी सम्पन्न गर्ने गरी व्यवस्था मिलाइएको छ यसै गरी नेपाली सेनाको सैनिक सामग्री उत्पादन र आत्मनिर्भरका सन्दर्भमा केही जिज्ञासाहरू मान्य सदस्य उठाउनु भएको थियो यस सन्दर्भमा नेपाली सेनालाई आवश्यक पर्ने गोली गोलीकट्ठा सैनिक तथा विकास निर्माण प्रयोजनको लागि आवश्यक विस्फोटक पदार्थ लगायत अन्य सैनिक साथी।